दोस्रो विश्व युद्ध मानव इतिहासकै विनाशकारी युद्ध बन्न गयो। सो युद्धमा बेलायतीको पक्ष लिएर नेपाली सेनाले पनि भाग लिएको थियो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर र भारत स्थित बेलायती सरकार बीच भएको सम्झौता अनुसार नेपाली सेनाले जापानी फौज विरुद्ध युद्ध लडेका थिए। तर यही समय ताका नेपाली सेना भारतमा रहँदा एक सैनिक विद्रोह भयो। सो सैनिक विद्रोहमा प्रधानमन्त्री जुद्ध शमशेरले सयौं नेपाली सैनिकहरूलाई कठोर सजाय दिएका थिए। वास्तवमा सो सैनिक विद्रोह के थियो, के कारणले नेपाली सैनिकहरूले विद्रोह सुरु गरे, दोषीहरूलाई कस्तो सजाय दिइयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदा झैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्रथम विश्व युद्धमा पराजित राष्ट्रहरूको मनमा भित्रै गुम्सिरहेको प्रतिशोधको ज्वालालाई राष्ट्र संघले पनि धेरै समयसम्म थेग्न सकेन। यसरी अनियन्त्रित हुँदै जाँदा प्रथम विश्व युद्ध समाप्त भएको 20 वर्ष 9 महिना पछि नै अर्थात सन् 1939 सेप्टेम्बर 1 तारिकको दिन विनाशकारी दोस्रो विश्व युद्धको सुरुवात भयो। प्रथम विश्व युद्धको समाप्ति सँगै सन् 1918 ताका पेरिसको सन्धिले पोल्यान्डलाई एक स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दियो। तर हिटलर सत्तामा आएपछि जर्मनीले पोल्यान्डको नियन्त्रणमा रहेको डेङ्गिङ बन्दरगाह फिर्ता गर्न र पोलिस कोरिडोरमा रेल मार्ग बनाउने अधिकारको माग गर्यो। तर सो मागलाई पोल्यान्ड सरकारले अस्वीकार गरिदियो। यसरी पोल्यान्डबाट अस्वीकार भएपछि जर्मनीले सन् 1939 सेप्टेम्बर 1 तारिक बिहानै 5:30 बजे पोल्यान्डमाथि आक्रमण गर्यो। पोल्यान्डसँग बेलायत र फ्रान्सले बाह्य आक्रमणबाट सुरक्षा गर्ने जिम्मेवारी सम्बन्धी सन्धि गरेका थिए। त्यसै हुनाले सन् 1939 सेप्टेम्बर 3 तारिक दिनको 11:15 बजे बेलायत र फ्रान्सले पनि जर्मनीको विरुद्ध युद्धको घोषणा गर्यो। यसरी जर्मनी र पोल्यान्ड बीचको युद्धमा बेलायत र फ्रान्स पनि सामेल भएपछि दोस्रो विश्व युद्धको सुरुवात भयो। बेलायतले युद्धको घोषणा गरेको खबर नेपालको तत्कालीन प्रधानमन्त्री तथा श्री 3 जुद्ध शमशेरले थाहा पाउने बित्तिकै बेलायतका राजदूतलाई सिंहदरबार बोलाए। प्रधानमन्त्री जुद्ध शमशेरले बेलायती राजदूतलाई नेपालले अंग्रेज सरकारको सहयोगको लागि जुनसुकै बखत पनि 8000 सैनिकहरू पठाउन तयार रहेको कुरा भारत स्थित भाइसरायलाई अनुरोध गरिदिन आग्रह गरे। यसका अतिरिक्त 1,50,000 जति नेपाली युवाहरू गोर्खा फौजमा भर्ती गर्न जिल्लाबाट खोजी पठाइदिनेछु भन्ने वचन पनि दिए। प्रधानमन्त्री जुद्ध शमशेरको प्रस्ताव दिल्ली स्थित तत्कालीन भाइसराय लर्ड लिनलिथगोले स्वीकार गरेपछि 8000 नेपाली सेनालाई 2 ब्रिगेडमा बाँडी भारततर्फ हिँडाउन तयार गरियो। ब्रिगेड कमाण्डरहरूमा 2 जना मेजर जनरलहरू तोकिए। यसपछि सन् 1939 डिसेम्बर 4 तारिकको दिन नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री जुद्ध शमशेरका छोरा तथा जनरल बहादुर शमशेर र अंग्रेज सरकारका तर्फबाट जनरल डी बर्गले नेपाली सेनालाई दिइने तलब तथा अन्य सुविधाहरूको बारेमा एक सम्झौता गरे। सोही सम्झौता अनुसार नै नेपाली सेनाको सम्पूर्ण रेखदेख गर्न र आवश्यक निर्देशन दिन जनरल अफिसर कमान्डिङ इन चीफ अर्थात जीओसी इन चीफको रूपमा बहादुर शमशेरलाई नियुक्त गरियो। यसपछि जनरल बहादुर शमशेरको मुख्य कार्यालय दिल्लीमा रहने बन्दोबस्त गर्यो र उनी दिल्ली पुगी आफ्नो कार्यालय सञ्चालन गर्न सुरु गरे। नेपालबाट भारत जानको लागि कालीबक्स, सूर्यदत्त, नयाँ गोर्खा, बर्दबहादुर, कालीबहादुर, महेन्द्र दल, दोस्रो राइफल, भैरुङ, श्रीनाथ, जबरजङ, शमशेर दल, शेर दल, देवी दत्त, भैरवनाथ, जगन्नाथ, पुरानो गोर्खा गरी 16 वटा सैनिक दलहरूलाई तयार पारियो। यसपछि
पहिलो ब्रिगेडमा 4000 र दोस्रो ब्रिगेडमा 4000 गरी 8000 नेपाली सेना भारततर्फ लागे। पहिलो ब्रिगेडलाई जनरल ब्रह्म शमशेर र दोस्रो ब्रिगेडलाई जनरल इकराज शमशेरले सम्हालेका थिए। यी दुई ब्रिगेड सेना मध्ये एउटा सीमा प्रान्तको एउटा बादमा बस्ने र अर्को ब्रिगेड संयुक्त प्रान्तको देहरादूनमा बस्ने निधो गर्यो। नेपाली सेना भारततर्फ गएको 1 वर्षपछि दुवै ब्रिगेडहरूलाई एकीकरण गरियो र ब्रिगेड कमान्डरहरू भारतमा बस्न नपर्ने र नेपाली सेनाहरूको कमान्ड बटालियन कमान्डरहरूले नै गर्ने व्यवस्था गरेपछि दुवै ब्रिगेड कमान्डरहरू नेपाल फर्किए। यसपछि नेपालका विभिन्न सैनिक दलहरूलाई भिन्न भिन्न 7 ठाउँहरूमा खटाइयो। यसै बखत भारतमा रहेका नेपाली सेनाभित्र एक विद्रोह बढ्किन गयो। वास्तवमा तत्कालीन भारतीय सीमा प्रान्तको कोहाट छाउनीमा रहेका नेपाली पल्टनका सिपाहीहरूलाई अंग्रेज सरकारले दूध र रोटी खान जनही मासिक 2 रुपियाँका दरले थप राशन भत्ताको व्यवस्था गरिदियो। तर तत्कालीन सिपाहीहरूका अनुसार सो थप 2 रुपियाँ उनीहरूको हातमा नपर्दै पल्टनका कमान्डिङ अफिसर आफैले कुम्ल्याए। यसरी नेपाली सिपाहीहरूले पाउनुपर्ने थप 2 रुपियाँ नपाएपछि सिपाहीहरूमा कमान्डिङ अफिसर प्रति असन्तोष फैलिन गयो। यही असन्तोष बिस्तारै विद्रोहमा परिणत हुन गयो। यसपछि सन् 1941 जनवरी 6 तारिकको दिन सो पल्टनका जुनियर कमिसन अफिसर अर्थात जेसीओ तथा सिपाहीहरूले कमान्डिङ अफिसर विरुद्ध नारा लगाए। नेतृत्व वर्गका अफिसरहरू आएर हल्ला नगर्न आदेश दिए तापनि उनीहरू मान्न तयार भएनन्। अन्ततः हात हतियार समेत भुइँमा फालेर विद्रोह गर्न थाले। यो विद्रोह बिस्तारै सो पल्टनको परिसर भन्दा बाहिर पनि पुग्न गयो। नजिकै रहेको अर्को छाउनीमा बसेका भैरुङ पल्टनका सिपाहीहरूले पनि आफूहरू ठगिएको महसुस गरे। यसपछि सो पल्टनका सिपाहीहरूले पनि पाउनुपर्ने रकम नगदमा नै दिनुपर्छ, हामीलाई जे मन लाग्छ त्यही किनेर खान्छौं भन्दै नारा लगाएर कमान्डिङ अफिसर विरुद्ध विद्रोह सुरु गरे। यसरी सिपाहीहरूले नै विद्रोह गर्न थालेपछि नेपाली सेनाभित्र अस्तव्यस्तको स्थिति सृजना भयो। यो खबर बिस्तारै छाउनीबाट बाहिर हुँदै अंग्रेज अफिसरहरूले थाहा पाए। यसरी युद्धको बेला सिपाहीहरू नै विद्रोहमा उत्रिन थालेपछि भयावह स्थिति आउने डरले अर्को छाउनीबाट अंग्रेज फौजहरू ल्याएर दुवै नेपाली पल्टनका विद्रोही सिपाहीहरूबाट हात हतियारहरू खोसी उनीहरूलाई ब्रिटिस फौजको घेरामा राखियो। यसपछि यो खबर दिल्ली स्थित नेपाली सेनाको मुख्यालयलाई जानकारी गराइयो। यो समाचार प्राप्त गर्ने बित्तिकै दिल्लीमा रहेका जनरल बहादुर शमशेर स्वयं नेपाली पल्टन भित्र भएको विद्रोहको स्थलगत निरीक्षण गरी वास्तविक तथ्य पत्ता लगाउन कोहाट छाउनी तर्फ लागे। त्यहाँ उनले स्वतन्त्र छानबिन नगरी कमान्डिङ अफिसरको मात्र कुरा सुनी विद्रोहमा सामेल भएका 200 सिपाहीहरू जेसीओ तथा केही अफिसरहरूलाई समेत तत्काल बन्दी बनाई सैनिक अदालतबाट कारबाही गर्न काठमाडौँ चलान गर्ने निर्णय गरे। नेपाली सेनाका जनरल बहादुर शमशेरको अनुरोधमा बन्दी बनाइएका सिपाहीहरूलाई काठमाडौँ पठाउने व्यवस्था अंग्रेज सरकारले मिलायो। यी बन्दीहरू र नेपाली सेनाभित्र भएको विद्रोहको बारेमा सम्पूर्ण जानकारी प्रधानमन्त्री जुद्ध शमशेरलाई दिन जनरल बहादुर शमशेर पनि दिल्लीबाट नेपाल फर्किए। काठमाडौँ पुगेपछि जनरल बहादुर शमशेरले प्रधानमन्त्री जुद्ध शमशेरलाई बेली विस्तार सुनाउने काममा तल्लो स्तरको सिपाहीहरूको मागलाई बेवास्ता गरिदिए र घटनालाई बढाई चढाई सुनाए। यसपछि प्रधानमन्त्रीको सामुन्ने जनरल बहादुर शमशेरले सो कारबाहीलाई अघि बढाए। नाटकीय रूपमा मुद्दालाई अर्कैतिर मोड्दै 200 जना सिपाही जेसीओ तथा केही अफिसरहरू मध्ये 42 जना सिपाही तथा जेसीओहरू सो घटनाको दोषी रहेको फैसला सुनाए। यसपछि सिंहदरबारको पटाङगिनीमा दोषी रहेका सिपाहीहरूलाई कोर्रा लगाएर चुट्न सम्म छुटे। विद्रोहीहरूको मुख्य अखाडा रहेको दोस्रो राइफल र भैरुङ पल्टन नै खारेज गर्ने ठहर भयो र कमान्डिङ अफिसर लेफ्टिनेन्ट कर्णेल कुबेर शमशेर र 1 जना मेजरको पद
खोसियो। विद्रोही 42 जना दोषीहरू मध्ये मुख्य दोषीको रूपमा सुबेदार मेघ बहादुर थापालाई ठहर गर्दै प्रधानमन्त्री जुद्ध शमशेरले अन्तिम फैसला सुनाए र मुख्य दोषी रहेका मेघ बहादुर थापालाई टुडीखेलको रूपमा सार्वजनिक रूपमा झुन्ड्याएर मृत्यु दण्ड दिनु भनी आदेश दिए। तर केही इतिहासकारहरूका अनुसार मेघ बहादुर थापा नभएर मेघ बहादुर बस्नेत भएको बताएका छन्। प्रधानमन्त्री जुद्ध शमशेरको यो निर्णयबाट जंगी लाट समेत केही उच्च अधिकारीहरूलाई पनि चित्त बुझेको थिएन, तर कसैले पनि जुद्ध शमशेरको विरोध गर्ने आँट गरेनन्। प्रधानमन्त्री जुद्ध शमशेरले अन्तिम फैसला सुनाएपछि उनी केही दिन आराम गर्ने विचार गरी नागार्जुन दरबार तिर लागे। बौद्धको रामहिटी बस्ने सुबेदार मेघ बहादुर थापाका बुढा आमा बुबाहरू नागार्जुन पुगेर प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट गरी छोराको जीवनदान दिन अनुनय बिनय गरे, तर त्यहाँ कसैको मन पग्लेन। रोई कराई बिन्ती बिसाउँदा पनि प्रधानमन्त्री जुद्ध शमशेरको मन फर्केन। अन्ततः सन् 1941 फेब्रुअरी महिनामा मेघ बहादुर थापालाई टुडीखेलको दक्षिण कुनाको रुखमा हजारौं मानिसहरूको सामुन्ने झुन्ड्याएर मारे। भारतीय उपमहाद्वीपमा भने विश्व युद्ध चरम उत्कर्षमा पुगेको थियो। सन् 1942 फेब्रुअरी ताका सुदूर पूर्व राष्ट्र जापानले सिंगापुर कब्जा गर्यो। बिस्तारै जापानले बेलायतका धेरैजसो उपनिवेश क्षेत्रहरूलाई आफ्नो अधीनमा पार्न सफल हुँदै गयो। यसपछि जापानी सेनाहरू बर्मा हुँदै भारततर्फ अघि बढे। यही समयमा बेलायतले आफ्नो मुख्य भूमि जापानी सेनाहरूबाट बचाउन नेपालसँग गरेको सम्झौतालाई उल्लङ्घन गर्दै नेपाली सेनालाई युद्ध मोर्चामा पठाउने निर्णय गर्यो। वास्तवमा नेपाल अंग्रेज बीच नेपाली सैनिक सम्बन्धी भएको सम्झौता अनुसार नेपाली सेनालाई युद्ध मैदानमा नपठाउने, तर आन्तरिक छाउनीको सुरक्षा भने नेपाली सेनाले गर्ने भन्ने विषयमा दुवै राष्ट्रहरू सहमत भएका थिए। तर यस बखत अंग्रेजहरूलाई आपत परेपछि सो सम्झौतालाई वास्तै नगरी नेपाली सेनालाई जापानी फौज विरुद्ध प्रतिकार गर्न युद्ध मैदानमा जान आदेश दिए। तत्कालीन एसियातर्फका बेलायती सर्वोच्च कमान्डर इन चीफ लर्ड माउन्टबेटनले नेपाली सेनाका पल्टनहरू कालीबहादुर, महेन्द्र दल र शेर पल्टनलाई तुरुन्त युद्धको मोर्चामा सामेल हुन आदेश दिएपछि यी पल्टनहरू बाध्य भएर अघि बढ्न सुरु गरे। तर यो खबर प्रधानमन्त्री जुद्ध शमशेर कहाँ पुग्ने बित्तिकै दरबारभित्र खैला बैला भयो, किनकि युद्ध मोर्चामा खटिने दुई पल्टनहरू कालीबहादुर र महेन्द्र दलका कमान्डिङ अफिसर कर्णेल नीर शमशेर र कर्णेल किरण शमशेर प्रधानमन्त्री जुद्ध शमशेरका मन परेका पत्नीहरूका छोराहरू थिए। यही कारण जुद्ध शमशेरको आदेशमा दिल्ली स्थित नेपाली सेनाका प्रमुख जनरल बहादुर शमशेरले युद्ध क्षेत्रबाट कालीबहादुर र महेन्द्र दललाई हटाएर अर्को दुई पल्टन त्यहाँ पठाउने प्रस्ताव बेलायती सेनाका सर्वोच्च कमान्डर लर्ड माउन्टबेटनलाई पठाए, तर माउन्टबेटनले ठाडै अस्वीकार गरिदिए। यसरी आफ्ना छोराहरू कर्णेल नीर शमशेर र कर्णेल किरण शमशेरलाई युद्ध मोर्चामा जानबाट रोक्न गरिएको प्रयास विफल भएपछि प्रधानमन्त्री जुद्ध शमशेरका रानीहरूले दरबारमा कोलाहल मच्चाए। रानीहरूको रोई कराई र हठबाट जुद्ध शमशेरले अर्को जुक्ति निकाले। उनले तत्कालै आफ्ना छोराहरू कर्णेल नीर शमशेर र कर्णेल किरण शमशेरलाई मेजर जनरल पदमा पदोन्नति गरी उनीहरूको कमान्ड सम्हाल्न कर्णेल बलदेव शमशेर र कर्णेल क्षेत्र विक्रमलाई त्यहाँ पठाए। यसरी पदोन्नतिको पत्र प्राप्त गर्ने बित्तिकै मेजर जनरल भएका नीर शमशेर ब्रिटिस भारतको सेनाको 14औं कोरको मुख्यालय रावलपिण्डीमा र अर्का मेजर जनरलमा बढुवा भएका जुद्ध शमशेरका अर्का छोरा किरण शमशेर पूर्वी कमान्डको मुख्यालय कलकत्तामा आएर आरामसँग बस्न थाले। तर बेलायती सेनाको मातहतमा रहने गरी नेपाली पल्टन कालीबहादुर, महेन्द्र दल र शेर बटालियनहरूलाई जापानी फौजसँग लड्न अगाडिको फ्रन्टमा पठाइयो।
यसरी अघि बढेका नेपाली सेनाले वीरताका साथ जापानी फौज विरुद्ध युद्ध लडे। उनीहरूले जापानीहरूको अग्रसरतालाई बर्मामा नै सीमित राखे। आसाम र बर्माको सीमा क्षेत्रमा खटिएका नेपाली सेनाको महेन्द्र दलले जापानी फौजलाई 1200 माइल पर लखेट्यो। त्यस्तै अन्य नेपाली सेनाका दलहरूले पनि जापानी फौजको प्रतिकार गर्दै अघि बढ्नबाट रोकिराखे। नेपाली सेनाले युद्धमा देखाएको वीरतालाई कदर गर्दै बेलायती सरकारले केही कम्पनी कमाण्डरहरूलाई MC तकमाका साथै अन्य केहीलाई पुरस्कार दिएर सम्मान पनि गरे। सन् 1945 सेप्टेम्बर ताका जर्मनी र जापानीहरूले आत्मसमर्पण गरेपछि द्वितीय विश्वयुद्ध समाप्त भयो। यसपछि नेपाली सेनाका पल्टनहरू नेपाल फर्किने व्यवस्था गर्न थाले। यसै ताका बेलायती सरकारले युद्ध ताका नेपाली सैनिकहरूले प्रयोग गरेका सम्पूर्ण हात हतियार तथा खर खजना नेपाललाई उपहार दिई पठाए। यही सालको अक्टोबर 24 तारिकको दिन भारत स्थित बेलायतका सर क्लाड अचिनलेक नेपाली सेनालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्न नेपाल आए। नेपालमा आएपछि उनले नेपाली सेनाको निम्ति संकटको बखत सहयोग गर्न 3 लाखको कोष खडा गरिदिए। यसका साथै बेलायत सरकारले नेपाल सरकारलाई प्रत्येक वर्ष 20 लाख रुपियाँ दिने सम्झौता गरे र तत्कालै 10 लाखको एक मुष्ट रकम सेनामा वितरण गर्ने घोषणा पनि गरे। तर केही इतिहासकारहरूका अनुसार सो प्राप्त रकम विभिन्न उद्योग र विकासका निर्माण कार्यको लागि भनेर पद्म शमशेरले जफत गरे। यसले पनि तत्कालीन नेपाली सेनाभित्र असन्तोष फैलिएको थियो। युद्ध ताका भारतमा रहेका नेपाली सेनाहरू नेपाल फर्केपछि प्रधानमन्त्री जुद्ध शमशेरले उनीहरूलाई टुडी खेलमा भव्य स्वागत गरे। तर सो हर्ष उल्लास धेरै बेर टिक्न सकेन। प्रधानमन्त्री जुद्ध शमशेरकै अन्य छोराहरूको असन्तोष र कुण्ठा बिस्तारै बाहिर देखिन थाल्यो। विशेष गरी आफूभन्दा कान्छा र कम अनुभव भएका निर शमशेर र किरण शमशेरलाई अकस्मात मेजर जनरलमा बढुवा गरेपछि अन्य दाजुहरू साह्रै चिडिएका थिए। प्रधानमन्त्री जुद्ध शमशेरका वरिष्ठ छोराहरू कर्णेल चेत शमशेर, ध्रुव शमशेर, मान शमशेर र विक्रम शमशेरले मेजर जनरल पद हामीले पनि पाउनु पर्छ भनी आफ्ना पिता तथा प्रधानमन्त्री जुद्ध शमशेर कहाँ गई निवेदन गरे। तर जुद्ध शमशेरले सो निवेदनलाई ठाडै अस्वीकार नगरी अलिक दिन पर्ख विचार गरौँला भनी पन्छाए। जुद्ध शमशेरलाई पनि के डर थियो भने यदि बिना कारण सबै छोराहरूलाई पदोन्नति गरिदिने हो भने भाइ भतिजाहरूले पनि पछि बढुवाको दाबी गर्न सक्ने र यसले परिवारभित्र ठूलो दुर्घटना निम्त्याउने आशंका गरेर नै उनले सो आह्वानलाई थमौती गरिदिएका थिए। तर अन्य छोराहरूको इच्छा पूरा नगर्दै सन् 1945 नोभेम्बर 29 तारिकको दिन प्रधानमन्त्री जुद्ध शमशेरले पद त्याग गर्दै श्री 3 महाराजको मुकुट पद्म शमशेरको शिरमा पहिराइदिए। यसरी आफ्ना काका जुद्ध शमशेरको हातबाट श्रीपेच लगाएपछि पद्म शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्री 3 महाराज बने। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।